मित्रहरू सादर नमस्कार। आज बडा राम्रो विषय आएको छ, कर्मकाण्ड र कर्मयोगमा के फरक छ भनेर। धन्यवाद छ प्रश्नकर्ता मित्रलाई। कहिलेकाहीँ के हुन्छ भने मित्रहरू, कहिलेकाहीँ शब्दले मान्छेलाई अलमल पारिदिन्छ। एउटै हो कि अलग अलग हो कि भने जस्तो हुन्छ। जस्तो ब्रह्म भन्ने शब्द र ब्रह्मा भन्ने शब्द हैन। ब्रह्म भनेको अलख निरञ्जन, अदृश्य, अमूर्त, अव्यक्त चैतन्य तत्त्वको कुरा गरेको हो। परमात्मा तत्त्व, परमेश्वर तत्त्व, सर्वेश्वर तत्त्वको कुरा गरेको ब्रह्म भनेको, यानी कि कस्मिक एनर्जी, कस्मिक कन्सियसनेस, क्वान्टम कन्सियसनेस, क्वान्टम एनर्जीको बारेमा कुरा गरेको। अब ब्रह्मा भनेको चाहिँ अब त्रिदेव मध्येको एउटा देवता, ब्रह्मा विष्णु शिव, यानी कि सामान्य भाषामा दाढी पालेका, सेतो दाढी पालेका हैन, त्यस्तै वस्त्र धारण गरेका, हातमा वेद पुस्तकलाई राखेका हैन, चारतिर मुख भएका, त्यो एउटा मूर्त रूपेण आउँछ। त यानी कि ब्रह्म र ब्रह्मा फरक हो है। ब्रह्म अदृश्य हो, ब्रह्मा दृश्य हो। ब्रह्मा भनेका देवता हुन्, भने ब्रह्म भनेको परमात्मा तत्त्व हुन्, ब्रह्म तत्त्व हुन्, अदृश्य तत्त्व हुन् भन्ने बुझ्नु पर्यो। अब कर्मकाण्ड र कर्मयोग पनि शब्द कता कता मिल्न गएको छ, तर फरक छ। अब फरकलाई कसरी बुझौँ त सजिलो पाराले भन्दा, मित्रहरू, कर्मकाण्ड भनेको वास्तवमा वैदिक विज्ञान हो। ध्यान दिनुहोस् है। कर्मकाण्ड भनेको वाट इट इज आफ्टर अल साइन्स। कर्मयोग भने के हो त? यो भनेको दर्शन हो, वैदिक दर्शन हो। अझ आजभोलिको मान्छेले भन्ने बेलामा त गीता दर्शन हो, गीताको सार हो। हुन त गीता भन्ने बेलामा समग्रमा वेद पनि आयो, समग्रमा उपनिषद पनि आयो, तर जे होस् कसरी बुझ्नु पर्यो भने कि कर्मयोग भनेको दर्शन हो, कर्मकाण्ड भनेको विज्ञान हो। अब कर्मकाण्ड भनेको विज्ञान हो भन्न खोजेको कुरा, जति पनि हाम्रा पूजा आजाका कुराहरू छन्, जति पनि हाम्रा षोडश संस्कारका कुराहरू छन्, जति पनि हाम्रा मठ मन्दिर आदिसँग जोडिएका कुराहरू छन्, जति पनि हाम्रा चाडपर्व परम्परासँग जोडिएका कुराहरू छन्, जति पनि फिजिकल्ली गरिने क्रियाकलापहरू छन्, विभिन्न प्रकारका पूजा सामग्रीहरूको, विभिन्न प्रकारका ज्योतिषीय गणनाहरूलाई ध्यानमा राखेर, विभिन्न प्रकारका प्राकृतिक सामग्रीहरूको संयोजन गरेर, विभिन्न प्रकारका पण्डितजीहरूलाई, होताहरूलाई, वेदका वेत्ताहरूलाई समायोजन गरेर गरिने जति पनि कर्म हो, ती सबै कर्मकाण्ड हो। यावत पूजा आजा कर्मकाण्ड हो। अब यहाँनिर कुरा के आयो भने कि आजभोलि कर्मकाण्डको बारेमा अनेकौं प्रश्न उठेका छन्। कर्मकाण्ड किन चाहियो? राम नाम जपे पुग्छ। कर्मकाण्ड किन चाहियो? ध्यान गरे पुग्छ। कर्मकाण्ड किन चाहियो? अहिंसा व्रतको पालन गरे पुग्छ, सेवा व्रतको पालन गरे पुग्छ, प्रेम व्रतको पालन गरे पुग्छ, श्रद्धा व्रतको पालन गरे पुग्छ। फेरि गीताले नै स्पष्ट भनिदियो, के भनिदियो? सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। भजन गरे पुग्छ, ताली बजाए पुग्छ। द्याट्स नट इनफ, च्यान्टिङ इज इनफ। सो वाइ डु यु निड टु गो टु टेम्पल्स? वाइ डु यु निड टु फलो अल द रिचुअल्स? यो चढाऊ, त्यो चढाऊ, यो दान गर, त्यो दान गर, आइतबार यस्तो गर, सोमबार यस्तो गर, मङ्गलबार यस्तो गर, पहेँलो टिका यस्तो हो, सेतो टिका यस्तो हो, लड्डु भनेको यस्तो हो, प्रसाद भनेको यस्तो हो, रेखी हाल्ने भनेको यो हो, गौदान गर, यो दान गर, किन चाहियो भन्ने कुरा पनि उठ्छ। गीताले पनि स्पष्ट त्यो भनिदियो। तर यहाँनिर कुरा के छ भने मित्रहरू, ठिक छ, अन्त्यमा गएर तपाईँको भाव शुद्धि नै मूल कुरा हो। अन्त्यमा गएर चित्त शुद्धि नै मूल कुरा हो। अन्त्यमा गएर वृत्ति शुद्धि नै मूल कुरा हो। त्यसमा केही दुईमत छैन। तर
प्रश्न के आयो भने तपाईँको भाव शुद्धिका लागि, तपाईँको चित्त शुद्धिका लागि, तपाईँको मन शुद्धिका लागि, तपाईँको मस्तिष्क शुद्धिका लागि अनेकौँ विधा छन् नि। त्यो अनेकौँ विधाहरू मध्येमा कर्मकाण्ड पनि एउटा प्रमुख सशक्त विधा हो, त्यो भुल्नु भएन। यहाँ आजभोलि योग गर्ने मान्छेले के भन्छ, योग गरे पुग्छ, कर्मकाण्ड किन चाहियो? त्यो हिसाबले भन्ने हो त योग पनि त कर्मकाण्ड हो। योग कर्मकाण्ड होइन, यताबाट हात तान उताबाट हात तान अनि पुरा गर फेरि रेच गर, त्यो पनि त कर्मकाण्ड हो। लौ अब उज्जाई प्राणायाम गर, लौ अब भ्रामरी प्राणायाम गर, लौ त्यो पनि त कर्मकाण्ड हो। लौ शीर्षासन गर, खुट्टा माथि गर, टाउको, त्यो पनि त कर्मकाण्ड हो। अर्काले भन्छ होइन भक्ति गरे पुग्छ, कर्मकाण्ड किन चाहियो? पूजा आजा आदि इत्यादि श्राद्ध आदि कुराहरू, मन्दिर आदिका कुराहरू, भक्ति गरे पुग्छ, भजन गरे पुग्छ, ताली बजाए पुग्छ। भजन गर्नु कर्मकाण्ड होइन। भजन गर रे, फेरि मादल बजाउने हो कि, फेरि मृदङ्ग बजाउने हो कि, फेरि खैँजडी बजाउने हो कि, फेरि बाँसुरी बजाउने हो कि? तपाईँलाई थाहा छ आजभोलि मादल बजाउने ठाउँमा मृदङ्ग बजाउन पाइँदैन। कस्ता कस्ता आएका छन्। मृदङ्ग बजाउने ठाउँमा मादल घुसाउन पाइँदैन। ल भन्नुहोस् त कस्ता कस्ता आएका छन्। हार्मोनियम बजाउने ठाउँमा बाँसुरी लान पाइँदैन। कस्ता कस्ता आएका छन्। खैँजडी बजाउने ठाउँमा डफली हाल्न पाइन्न। डफली बजाउने ठाउँमा चाहिँ खैँजडी हाल्न पाइँदैन। यो त्यो कर्मकाण्ड होइन। हरे राम भन्ने ठाउँमा हरे कृष्ण भन्न पाइँदैन। हरे कृष्ण हरे त्यो पनि त कर्मकाण्ड हो। त्यो हिसाबले सोच्यो भने त जहाँ अनेक प्रकारको विधि छ, जहाँ अनेक प्रकारको विधान छ, जहाँ अनेक प्रकारको व्यवस्था छ, जहाँ अनेक प्रकारका सिस्टम र टेक्नोलोजी छन्, द्याट्स वाट अल कर्मकाण्ड। कर्मकाण्ड भनेको रातो टिका र पहेँलो टिका थोरै हो, त्यो मात्र थोरै हो। बेलपत्र चढाउ रे, अनि फेरि दुबो चढाउ रे, अनि फेरि सेलरोटी चढाउ रे, लौ फेरि तीर्थाटन गर्न जाऊ रे, लौ आज गोकर्ण जाऊ रे, मुक्तिनाथ जाऊ रे, गया जाऊ रे, बद्रीनाथ जाऊ रे, सबै कर्मकाण्ड, सबै कर्मकाण्ड हो। त्यसकारण मेरो निवेदन, त्यो रूपले हेर्नुहुन्छ भने हरेक कर्महरू कर्मकाण्ड हुन्। तर हो एउटा कुरा निश्चित भन्नुहोस्, के त? चाहे तपाईँ पूजा गर्नुहोस्, चाहे योग गर्नुहोस्, ध्यान गर्नुहोस्, मन्दिर आदिको भ्रमण गर्नुहोस्, विभिन्न प्रकारका यज्ञहरूको सम्पादन गर्नुहोस्, विभिन्न प्रकारका होमहरू गर्नुहोस्, विभिन्न प्रकारका कथाहरू पुराणहरूको श्रवण गर्नुहोस्, जे गर्नुहोस्, वाट इज फाइनल पोइन्ट? चित्त शुद्धि होस्, मन शुद्धि होस्, भाव शुद्धि होस्। शरीर शुद्धि गर्न सजिलो छ, चित्त शुद्धि गर्न गाह्रो छ, बुद्धि शुद्धि गर्न गाह्रो छ, भाव शुद्धि गर्न गाह्रो छ, समग्रमा जीवन शुद्धि गर्न गाह्रो छ। अब यहाँनिर अन्तिम कुरा के आयो मित्रहरू? त्यो शुद्धि गर्नका लागि तपाईको प्रवृत्ति अनुसार, तपाईको स्वभाव अनुसार, तपाईको जेनेटिक क्यारेक्टर अनुसार, हेर्नुहोस् है, तपाईको जेनेटिक क्यारेक्टर अनुसार तपाईलाई पूजा होम आदि कर्मकाण्ड बढी सजिलो हुन्छ कि योग ध्यान आदि बढी सजिलो हुन्छ कि भजन कीर्तन आदि बढी सजिलो हुन्छ कि जप तप मन्त्र आदि सजिलो हुन्छ कि? अब यो तपाईले चयन गर्ने हो। त्यो तपाईको लागि बढी प्रभावकारी रूपान्तरकारी हुन्छ कि त्यो तपाईले डिसाइड गर्ने। बट व्हाट माई रिक्वेस्ट इज, डोन्ट ट्राई टु क्रिटिसाइज अदर्स अननेसेसरीली। स्टप दैट नॉनसेंस डायलॉग, स्टप दैट इलॉजिकल आर्ग्युमेंट। ध्यान चाहिँ ठीक हो, भजन गलत हो, भजन चाहिँ ठीक हो, दान चाहिँ गलत हो, दान चाहिँ ठीक हो, पुराण चाहिँ गलत हो, पुराण चाहिँ ठीक हो, कर्मकाण्ड चाहिँ गलत हो, कर्मकाण्ड चाहिँ ठीक हो, तर मन्दिर भ्रमण चाहिँ गलत हो, मन्दिर भ्रमण चाहिँ ठीक हो, तर फेरि के अरे चाहिँ फलानो अग्नियज्ञ चाहिँ गलत हो, होम चाहिँ गलत हो। तपाईँ आफ्नो कुरा गर्नुहोस्।
What makes you happy? What makes you positive? What transforms you? What cultivates you? What changes your inner attitude, inner character? सक्यो। अब मूल प्रश्न त हरायो मित्रहरू। सुरुमा जुन तपाईँको प्रश्न थियो कर्मकाण्ड र कर्मयोगमा के फरक छ त भन्दा कर्मयोग के हो त मित्रहरू? कर्म गर्नुहोस्, कर्म गर्नुहोस्। कर्म त गर्नुपर्छ। भात पकाउनु पनि कर्म हो, सुत्नु पनि कर्म हो, खानु पनि कर्म हो, पढ्नु पढाउनु, विभिन्न प्रकारको व्यवसाय गर्नु, व्यापार गर्नु, सामाजिक कार्य गर्नु, प्रशासनिक कार्य गर्नु, कर्म त भइरहेको छ नि। अनेक प्रकारका कर्म छन्। हो, अब कर्मयोग भनेको त त्यो कर्म गर्ने बेलामा चाहे त्यो प्रशासनिक होस्, चाहे बौद्धिक होस्, चाहे व्यावसायिक होस्, चाहे व्यापारिक होस्, चाहे राजनीतिक होस्, चाहे धार्मिक होस्, चाहे शैक्षिक होस्, जे तपाईँको कर्म छ त्यो कर्म गर्ने बेलामा 3-4वटा सूत्रको परिपालन गर्नुहोस्। के? बहुजन हिताय। के? बहुजन हिताय। के? अनासक्ति भावेन। के? अकर्ता भावेन। के? ईश्वरार्पित भावेन। बस यी 4-5वटा सूत्रको पालन गर्नुहोस्, त्यो तपाईँको कर्मयोग हुन्छ। यानी कि तपाईँले जन्मदेखि मृत्युसम्म गर्ने यावत, अहिले म बोल्दैछु नि मित्रहरू, यो पनि कर्म हो। प्रीतम पाण्डेजी आउनुभएको छ कोटेश्वर शान्ति सेवा आश्रममा, भिडियो रेकर्ड गर्दै हुनुहुन्छ, गुरुकुल प्रोडक्सनका डाइरेक्टर। यो पनि उहाँको कर्म हो। अहिले हामी कोटेश्वर आश्रममा यो गरिरहेको बेलामा प्लेनको आवाज कता कता डिस्टर्ब भइरहेछ। प्लेन चलाउने मान्छे पाइलटले पाइलट कर्म गरिरहेको छ। फेरि त्यो प्लेनमा बसेका मान्छेले बस्ने कर्म गरेका छन्, यात्रा कर्म गरेका छन्। फेरि त्यो प्लेनमा चिया बिस्कुट खुवाउने एयर होस्टेसहरूले, बहिनीहरूले फेरि आफ्नो कर्म गरेका छन्। यहाँ बाहिर हामी कोटेश्वरको हाइटमा आश्रममा छौँ, बाहिर चराचुरुङ्गी उडिरहेका छन्, देखिन्छ दृश्यमा। तिनले आफ्नो कर्म गरिरहेका छन्। सबको कर्मयोग छ, तर सबको कर्म छ। ध्यान दिनु होला भाइ, कर्म सबको छ, तर कर्मयोग सबको छैन। ध्यान दिनुहोस्। डाक्टर पनि कर्मवाला हो, ड्राइभर पनि कर्मवाला हो, जागिरे कर्मचारी पनि कर्मवाला हो, पान पसलवाला पनि कर्मवाला हो। कर्मवाला सबै हुन्छन्। यहाँसम्म कि चोरी गर्ने मान्छे पनि कर्मवाला हो, भ्रष्टाचार गर्ने मान्छे पनि कर्मवाला हो, दिनमा 5वटा इन्टरभ्यू दिएर जनतालाई उल्लु बनाउने, जनतालाई भेडो ठान्ने नेता पनि कर्मवाला हो। झुट र भ्रमकै खेती गरेर संस्थाहरूलाई बर्बाद पार्ने व्यक्ति पनि कर्मवाला हुन्। तर के छ भने कर्म त सबले गर्छन्। चोरले पनि गर्छ, साधुले पनि गर्छ। तर यहाँ कुरा 3टा ग्रेडिङ आयो। के आयो त? के आयो त? नम्बर 1, कुकर्मबाट सुकर्ममा जानुस्, कुकर्मबाट सुकर्ममा जानुस्, सुकर्मबाट स्वकर्ममा जानुस्, स्वकर्ममा जानुस्, अथवा अर्को भाषामा अकर्ममा जानुस्, अनासक्त कर्ममा जानुस्। अनासक्त कर्ममा। स्वकर्म भनेको स्वधर्मलाई आधार मानेर कर्म गर्नुस्। सक्यो। स्वभावलाई, स्वप्राणलाई, स्वतत्वलाई बुझेर कर्म गर्नुस्। यसै लागि मैले कसरी निवेदन गरेँ, कर्मयोग भनेको त्यसो भए के हो त? जहाँ बहुजन हिताय, जहाँ योग भावेन, जहाँ अनासक्ति भावेन, जहाँ अकर्ता भावेन, न कर्ता अकर्ता, आम नट ए डुअर, अकर्ता भावेन, जहाँ ईश्वरार्पित भावेन, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्। मनमना भव मद्भक्तो मद्याजीमाम नमस्कुरु। नमस्कार पनि कर्म हो, तर त्यो पनि अनासक्त भावले गर्नुहोस् त।
सबै कर्मयोग हो। अब अघिको मूल प्रश्न के आयो त कर्मकाण्ड र कर्मयोगमा फरक के छ भन्दा कर्मकाण्ड एक प्रकारले विज्ञानपरक भयो, कर्मयोग ज्ञानपरक भयो। कर्मकाण्ड एक प्रकारले मन्दिर प्रधान भयो, कर्मयोग जीवन प्रधान भयो। कर्मकाण्ड एक प्रकारले इट्स काइन्ड अफ रिचुअल, कर्मयोग के भयो काइन्ड अफ स्पिरिचुअल। कर्मकाण्ड एक प्रकारले लौकिक जगतको तृप्तिका लागि, लौकिक जगतको सन्तुलन समन्वय व्यवस्थापनका लागि गरिने कर्म भए। छोराछोरीलाई रोग लागेको छ अथवा को वृद्ध भएको छ अथवा के ग्रह दशा निवारण गर्नु छ भने यस्ता कुराको लागि गरिने धर्म अर्थ काम भयो। एक प्रकारले कर्मकाण्ड भनेको धर्म अर्थ काम भयो भने कर्मयोग भनेको मोक्ष हो, अन्तिम पुरुषार्थ हो। त मित्रहरू दुवैको परिपालन गर्नुस्, तर दुवैलाई अलग अलग तरिकाले पनि बुझ्नुस् र दुवै एकअर्कासँग समाहित भएका छन् है भन्ने तरिकाले पनि त्यसको इन्टर कनेक्सन पनि खोज्दै कर्मकाण्डलाई पनि सम्मान गर्दै अन्त्यमा म कर्मयोगको यात्रामा हिँड्नुपर्छ है। असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। अनासक्त भावले कर्म गर्दै जीवनको समग्रमा रूपान्तरण गर्नुपर्छ है भन्ने त्यो परम सत्यलाई नभुल्नुस्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। नमस्कार।